हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ सेकेन्डरी मेमोरी। र सेकेन्डरी मेमोरीलाई हामीले अर्को भाषामा एज अ अक्जिलरी मेमोरी पनि भनिरहेको हुन्छौँ। हिजो हामीले पढेको चाहिँ प्राइमेरी मेमोरी थियो। अब पढ्नुभयो कि भएन, पढ्नु भएको छैन भनेदेखि गएर पढ्नु होला। र आजको मेमोरीको टाइप रहेको छ हाम्रो सेकेन्डरी मेमोरी, अर्थात् योभन्दा अगाडि हाम्रो मेन मेमोरी थियो, जहाँ हाम्रो सबै मेन डाटाहरू त्यहाँ राखिएर चाहिँ प्रोसेसिङ गर्थ्यो, सिपियुले काम गर्थ्यो। तर सेकेन्डरी मेमोरीमा चाहिँ हामीलाई चाहिँ चाहिने नचाहिने सबै कुराहरू चाहिँ हामीले जम्मा गरेर राख्छौँ है। जस्तो अब चित्रमा पनि हेर्न सक्नुहुन्छ, वाइज हाम्रो पिक्चरहरूमा हाम्रो डिफ्रेन्ट पेन ड्राइभहरू दिएको छ, हार्ड डिस्कहरू छन्, फ्लपी डिस्क छ, अरू पनि हुन्छ हाम्रो सिडी, डिभिडी, म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क, म्याग्नेटो डिस्क, अप्टिकल डिस्क, यस्ता हाम्रो धेरै हुन्छन् है। ती सबैका बारेमा हामी जान्ने नै छौँ। तर यति बुझ्नु होला कि सेकेन्डरी मेमोरी भनेको यस्तो मेमोरी हो जसमा चाहिँ हामीलाई चाहिने नचाहिने हो, सिपियुलाई हामीलाई भन्दा पनि सिपियुलाई चाहिने नचाहिने सबै डाटाहरू स्टोर गरिन्छ क्या। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, सेकेन्डरी मेमोरी। यसको फाइदा फेरि एउटा राम्रो छ क्या, यसमा हाम्रो चाहिँ डाटा स्टोरेज क्यापेसिटी प्राइमेरी मेमोरी भन्दा एकदमै धेरै हुन्छ। हुन त हामीले प्राइमेरी मेमोरी ऱ्याम र रोमको स्टोरेज क्यापेसिटी पनि बढाउन सक्छौँ, तर हामीलाई एकदमै महँगो पर्न जान्छ क्या। सस्तोमा हामीले स्टोरेज क्यापेसिटी बढाउनको लागि हामी सेकेन्डरी स्टोरेज नै युज गर्छौँ। एक त यो फाइदा भयो सस्तो रेटमा, ठिक छ। अर्को फाइदा भनेको हाम्रो यो नन भोलाटाइल हो क्या, अर्थात् यसमा भएको डाटाहरू हाम्रो केही पनि डिलिट हुँदैन। अब बत्ती होस् कि नहोस् मतलबै भएन, एकचोटि राख्यो काम सक्यो क्या। हाम्रो कति वर्षसम्म चाहिँ बसेर यतिकै बस्छ जबसम्म हामीले डिलिट गर्दैन। फेरि डिलिट गरेर बसेन भनेर नसोच्नु होला, ठिक छ। अब हामी सुरु गरौँ है त। सुरुमा जानौँ कि हाम्रो सेकेन्डरी मेमोरी र अक्जिलरी मेमोरी भनेको के हो। सेकेन्डरी मेमोरी भनेको यस्तो मेमोरी जुन चाहिँ हाम्रो अप्सनल हो क्या। फेरि एउटा न एउटा चाहिँ हुनुपर्छ है, कि त हार्ड डिस्क, कि त फ्लपी, कि त पेन ड्राइभ चाहिँ हुनै पर्यो। किनकि ऱ्याममा हाम्रो केही पनि हुँदैन नि हो। कम्प्युटर चलाउनको लागि केही न केही कुराहरू त चाहियो नि, ऱ्याममा केही पनि हुँदैन। त्यो ऱ्याममा लोड गराउनको लागि भए पनि हामीलाई एउटा न एउटा सेकेन्डरी डिभाइस चाहिँ चाहिन्छ, र जसमा चाहिँ हाम्रो पर्मानेन्ट डाटाहरू राखिएको हुन्छ। हुन त यो हाम्रो एकदमै स्लो हुन्छ प्राइमेरी मेमोरी मेन मेमोरी भन्दा, तर डाटाहरू पर्मानेन्ट राख्छ, स्टोरेज क्यापेसिटी एकदमै बढी हुन्छ, र सँगसँगै हामीले ती कुराहरू सस्तो रेटमै म्यानेज गर्न सक्छौँ। यहाँ हाम्रो हार्ड डिस्कको कुरा दिएको छ, यति पार्टलाई फोकस नगर्नु होला। हामीले के गर्छौँ त, यी सबै पार्ट तल हामी हार्ड डिस्कमा पढिहाल्छौँ नि, हेर्नु होला। पहिला हार्ड भनेको के हो त्यो त छुट्टै कुरा हो। सुरुमा डिस्क भनेको के हो त्यो बुझ्नु होला। डिस्क भनेको एउटा चक्का त हो नि, होइन र। डिस्क भनेको के हो त, हाम्रो एउटा चक्का हो के हो। सर्कुलर पार्टलाई हामी डिस्क भन्छौँ। यहाँनिर हार्ड भनेर छ, यस्तो चक्का जुन हाम्रो हार्ड छ क्या हो, त्यसलाई हामी हार्ड डिस्क भनेर भन्छौँ हो। र हार्ड डिस्क हाम्रो चाहिँ प्राय जुन चक्का छ नि, मेटलले बनाइएको हुन्छ है हो, धातुहरूले बनाइएको हुन्छ, जस कारणले गर्दाखेरि हाम्रो हार्ड हुन्छ, सफ्ट हुँदैन है। सफ्टवाला पनि म तपाईँहरूलाई पढाउँछु। र हार्ड डिस्कलाई हाम्रो अर्को भाषामा हार्ड ड्राइभ पनि भनिरहेको हुन्छन्, एचडी पनि भन्छन्। कतिपय ठाउँहरूमा हाम्रो यो एचडिडी वा हार्ड डिस्क ड्राइभ पनि भनेर भनिरहेको हुन्छन् है। र हाम्रो हार्ड डिस्क चाहिँ नन भोलाटाइल हो, यो कुरा त तपाईँहरूले जानिसक्नु भएको छ। र यो नन भोलाटाइल डिस्कमा हामीले डाटाहरू कहाँ राख्छौँ त, प्ल्याटरहरूमा क्या। जुन हाम्रो यो चक्का छ नि, गोलो गोलो चक्का हो हार्ड डिस्कको, यो चक्कालाई हामीले टेक्निकल भाषामा के भन्ने गर्दछौँ त, प्ल्याटर भन्ने गर्दछौँ है हो। यो प्ल्याटर चाहिँ हाम्रो हाई स्पिडमा रोटेट भइरहेको हुन्छ हो, एकदमै स्पिन भइरहेको हुन्छ कि, घुमिरहेको हुन्छ फन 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 हो। अनि हाम्रो यो हेडले चाहिँ यसमा चुस्सो चुस्सो छुन्छ क्या, चुस्सो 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 छोएर चाहिँ यहाँ डाटा राख्छ। कतिले सोचिरह होला त
किन यो चक्का घुमाउँछन् त? चक्का घुमाएन भनेदेखि यो हेडले हाम्रो यति पार्ट मात्र छुन सक्छ क्या। यतिमा मात्र डाटा राखेर भयो त? भएन नि। हाम्रो यी सबै पार्टमा के गर्नुपर्ने छ त? हामीले डाटाहरू राख्नुपर्ने भएको छ। त्यसको लागि त्यो हाम्रो घुमेर यहाँनिर आउनु पर्यो। यताको पार्ट पनि घुमेर आउनु पर्यो, यहाँको पार्ट पनि घुम्नु पर्यो हो। सबै पार्ट यसरी घुम्नु पर्यो क्या। अनि यसले सबैमा चाहिँ छोएर चुस छोएर चाहिँ हाम्रो डाटाहरू, फाइल, फोटो, फोल्डरहरू सबै हाम्रो यहीँनिर सेभ हुन्छ है। कतै हाम्रो सिपीको ठुलो डब्बामा सेभ हुन्छ भनेर भन्छन्, तर वास्तवमा हाम्रो डाटाहरू चाहिँ त्यो डब्बाभित्रको यस्तो हाम्रो एउटा देखिने हार्ड डिस्कमा हुन्छ। र यसलाई पनि हाम्रो नटहरू, स्क्रुहरू खोलेर हेऱ्यो भनेदेखि भित्र चक्का हुन्छ। तर नखोल्नु होला है। खोल्नु भनेको एकदमै हाम्रो खराब मानिने गर्दछ। ल यो कुरा यही हाम्रो सिम्पल कुराहरू छन् कि हाम्रो हार्ड डिस्क मेटालिक डिस्कले बनेको हुन्छ, जसमा हाम्रो मेटालिक अक्साइड राखिएको हुन्छ है। यो कुराहरू जान्नु पर्दैन। हामी केमिस्ट्री पढ्न आएकै होइन त, हामी त कम्प्युटर पढ्ने हो। र माथिबाट हेर्दाखेरि एउटा चक्का देखिन्छ है, तर भित्र हाम्रो यसरी फरक फरक चक्काहरू हुन्छन् है। 2टा, 3टा, 4टा धेरै चक्काहरू हुन सक्छ। अब डिपेन्ड हुन्छ कि हाम्रो कति स्टोरेज क्यापेसिटी, अर्थात् हाम्रो जतिवटा हाम्रो चक्का हुन्छ नि यस्तो प्ल्याटरहरू हो, जतिचोटि हाम्रो प्ल्याटर बढ्दै जान्छ हाम्रो हार्ड डिस्कको स्टोरेज क्यापेसिटी उति नै बढी हुन्छ क्या। जस्तै एउटा प्ल्याटरमा हाम्रो 250 GB अट्यो भनेदेखि, अब 2टा छ भनेदेखि 500 भयो, 250, 3टा छ भनेदेखि टोटल जोड्दाखेरि हाम्रो 750 GB हो। यसरी चाहिँ हाम्रो हुनसक्छ। इमेजिन गरेको कि एउटा हाम्रो 250 GB को छ भनेर। नेक्स्ट आउँछ हाम्रो म्याग्नेटिक टेप। हेर्नु होला, अघिको हाम्रो हार्ड डिस्क थियो जसमा डिस्क सर्कुलर चक्का थियो, तल हाम्रो टेप छ क्या। टेप भनेको के भन्नुहुन्छ तपाईँहरूले? इन्ची टेप, पानी टेप भन्नुहुन्छ नि। त्यो टेपको मिनिङ के हो त? यदि त्यसलाई हामीले खोलेर हेऱ्यौँ भनेदेखि लामो, अब इन्ची टेप होस् कि पानी टेप वा कालो टेप होस्, यो गोलो हुन्छ होइन। यसलाई हामीले खोल्यो भनेदेखि, यसरी निकाल्यो भनेदेखि लामो हुँदै जान्छ क्या हो। यस्तो लामो टाइपको हाम्रो स्ट्रक्चर भएको कुरालाई हामी टेप भन्छौँ। अब यहाँनिर म्याग्नेटिक छ, अर्थात् यस्तो टेप जसमा चाहिँ हाम्रो म्याग्नेटिक कुराहरू, चुम्बकीय कुराहरू होइन राखिएको छ भनेदेखि त्यो हाम्रो म्याग्नेटिक टेप हो। अब पढ्न फेरि हामीले स्टोरेज डिभाइस पढिरहेछौँ, अर्थात् डाटाहरू स्टोर गर्नको लागि युज हुने हार्डवेयर। अब धेरै कुराहरू हामीलाई क्लियर भइसक्यो नामबाटै हामीले के थाहा पाउन सक्छौँ त? म्याग्नेटिक टेप भनेको हाम्रो यस्तो हार्डवेयर हो जसमा चाहिँ हाम्रो एउटा टेप हुन्छ, त्यहाँ म्याग्नेटिक कुराहरू हुन्छ हो। र त्यही टेपमा हामीले के गर्न सक्छौँ त? डिफ्रेन्ट डाटाहरू राख्न सक्छौँ। र म्याग्नेटिक टेपलाई हाम्रो एनालग सोल्युसन भनिन्छ। अब तपाईँहरूले एनालग कम्प्युटर पढिसक्नु भएको छ, पढ्नु भएको छैन भनेदेखि चाहिँ पुरानो गएर हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। एनालग भनेको चाहिँ जेनरली सिक्वेन्सियल वा कन्टिन्युअस डाटा रिड राइट गर्ने हाम्रो कम्प्युटरलाई मेथडलाई हामी एनालग भन्छौँ। जस्तो हाम्रो स्केलमा, स्पिड मिटरमा होइन, हाम्रो घडीमा कन्टिन्युअस हुन्छ नि त, घुमिरहेको हुन्छ हो, जम्पिङ हुँदैन। त्यस्तो हाम्रो टाइपको हार्डवेयरहरूलाई हामी एनालग भन्छौँ। र म्याग्नेटिक पनि हाम्रो एनालग हो। किन त? किनकि यसमा हाम्रो यो टेप त हुन्छ, तर टेपमा हाम्रो यहाँनिर चाहिँ सानो पोइन्ट हुन्छ यसरी हो। यहाँनिर हामीले यसरी चुस्स छोएर चाहिँ यहाँ भएको डाटाहरू रिड राइट गर्छौँ हो। तर हाम्रो एनालग यसलाई किन भनियो त? जस्तै अहिले हाम्रो यहाँनिर मानौँ कुनै गीत वा फिल्मै छ, मानौँ हाम्रो 50 मिनटको, हुन त 2 घन्टाको हुन्छ। अहिले यहाँनिर हाम्रो यो 5 मिनटमा चलिरहेछ। मलाई एकचोटि फरवार्ड गरेर यहाँनिरको 20 मिनटको हेर्न मन लाग्छ। त्यस्तो केसमा हामीले 5 बाट 20 मा जम्प गर्न सक्दैनौँ। अहिलेकोमा सकिन्छ, तर पुरानो बेला हाम्रो 5 बाट यसरी 6, 7, 8, 9, 10 हुँदाहुँदै 20 मिनटमा कन्टिन्युअसली पुग्नु पर्थ्यो क्या। त्यस कारणले यसलाई हाम्रो एज अ एनालग भनिएको हो। र हाम्रो म्याग्नेटिक टेपमा चाहिँ प्लास्टिकको टेप युज गरिएको हुन्छ। त्यसको सर्फेसमा हाम्रो चाहिँ म्याग्नेटिक कुराहरूले कोटिङ गरिएको हुन्छ क्या। यो कालो हाम्रो प्लास्टिकको हुन्छ, तर माथि माथि हाम्रो चाहिँ म्याग्नेटिक कुराहरूले चाहिँ कोटिङ गरिएको हुन्छ है। र यसले डाटा हाम्रो सिक्वेन्सियल वा कन्टिन्युअस फर्ममा राख्छ।
त्यो त हामीले बुझिसकेका छौँ नि। एनालग भन्ने बित्तिकै कुरा जानिहाल्यौँ। र थोरै हिस्ट्रीको कुरा गर्ने हो भनेदेखि हाम्रो यो म्याग्नेटिक टेप जर्मनीको 1928 मा बनाइएको थियो। फेरि विक्रम सम्वत होइन है, एडी हो हैन। ठिक छ, लगभग एक वर्ष भनेछु 100 वर्ष हाम्रो हुन लाग्यो है यो म्याग्नेटिक टेप बनाएको। अब यसको स्टोरेज क्यापासिटी 500 MB 2 GB 4 GB हुँदा हुँदै हाम्रो बडीको पनि थियो है। बुझ्नुभयो? नेक्स्ट आउँछ हाम्रो म्याग्नेटो डिस्क। अब केही गाह्रै छैन, डिस्क आइसक्यो, पक्का चक्का छ भनेर बुझिसकेका छौँ। अब अगाडि म्याग्नेटो थपियो, अर्थात् यसमा हाम्रो यस्तो डिस्क यस्तो चक्का छ, त्यहाँ भएको कुराहरू हामीले थाहा पाउनको लागि, नयाँ फाइलहरू फोटोहरू हाल्नको लागि, पुरानो कुराहरू हेर्नको लागि पक्का म्याग्नेटिक तरिकाले हेर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको दिमागमा आइसकेको छ। र यो हाम्रो म्याग्नेटो डिस्कलाई म्याग्नेटो अप्टिकल डिस्क पनि भनिन्छ। अब यहाँ म्याग्नेटिक कुरा पनि आयो, अप्टिकल कुरा पनि आयो क्या। म्याग्नेटो भनेको चुम्बक हो, अप्टिकल भनेको चाहिँ लाइटको कुरा हो क्या। अर्थात् म्याग्नेटिक तरिकाबाट पनि हामीले फाइलहरू राख्न सक्छौँ, निकाल्न सक्छौँ। अर्को भनेको लाइटहरू युज गरेर पनि, लेजर बिमहरू पनि युज गरेर हामीले यसमा डाटाहरू हाल्न पनि सक्छौँ, निकाल्न पनि सक्छौँ। ठिक छ ल, किनकि यसमा हाम्रो बोथ म्याग्नेटिक र अप्टिकल कुराहरू कम्बाइन गरिएको छ क्या। यो चाहिँ हाम्रो म्याग्नेटिक डिस्केट जस्तै हो वा फ्लपी डिस्क, जुन हामी केही बेर पछि भन्नेछौँ। तर यसको साइज चाहिँ हाम्रो ठुलो हुन्छ है। म्याग्नेटो डिस्कको यहाँ हेर्न सक्नु साइज एकदमै ठुलो छ। तर पछि हाम्रो यो म्याग्नेटो डिस्क हराएर गयो। किन भन्दाखेरि फ्ल्यास ड्राइभ, हाम्रो मेमोरी कार्ड, पेन ड्राइभहरूको कुराहरू आउन थाल्यो। त्यसै गरी हाम्रो सिडी डिभिडीहरू पनि आउन थाले, जुन चाहिँ हाम्रो म्याग्नेटो डिस्कभन्दा सस्तो पनि थियो। राइटिङ टाइम पनि हाम्रो एकदमै फास्ट थियो क्या। अब हेर्नु होला, म्याग्नेटो डिस्क पनि हाम्रो एकदमै चल्न त चलेको थियो। तर पछि हाम्रो यो सिडी डिभिडी र हाम्रो यो मेमोरी कार्ड, पेन ड्राइभहरूले रिप्लेसै गर्दै क्या। किनकि सस्तोमा पनि पाइने र हाम्रो फास्ट पनि भयो क्या, होइन, भरपर्दो पनि भयो। त्यस कारणले हाम्रो पछि यो म्याग्नेटो अप्टिकल डिस्क हराएरै गयो है। अब हेर्न सक्नुहुन्छ यो म्याग्नेटो अप्टिकल डिस्कको भर्जन हाम्रो यसमा 640 MB सम्म चाहिँ राख्न सक्ने क्यापासिटी चाहिँ रहेछ है। अब नेक्स्टतिर बढौँ, हाम्रो अप्टिकल डिस्क छ, केही गाह्रो छैन है। अघि हाम्रो म्याग्नेटो अप्टिकल थियो, अहिले अप्टिकल मात्र छ। माथिमा म्याग्नेटिक तरिकाले पनि डाटाहरू राइट गर्न पाइन्थ्यो, अर्थात् त्यहाँनिर हाल्न पनि पाइन्थ्यो, निकाल्न पनि पाइन्थ्यो। तर हाम्रो अप्टिकल डिस्कमा लेजर लाइट, लेजर बिमहरू युज गरेर मात्र हामीले डाटाहरू सिडीमा हाल्न सक्छौँ र निकाल्न सक्छौँ नि। हेर्नु न, सिम्पली यस्तो हाम्रो साइनिङ सर्फेस हुन्छ क्या। यहाँनिर हामीले डाटाहरू हाल्ने हो र यिन लेखेको कुराहरू हामीले लेजर लाइट युज गरेर चाहिँ निकाल्ने है हाम्रो। यसरी तपाईँहरूले हाम्रो सिपियु वा ठुलो डब्बामा पनि हाल्न सक्नुहुन्छ, वा ल्यापटप छ भनेदेखि यहाँनिर हाम्रो साइडमा दिएको हुन्छ हो, निकालेर हाल्न पनि सक्छौँ। अब हाम्रो अप्टिकल डिस्कमा नि धेरै भर्जन छ, सिडी भयो, डिभिडी भयो, ब्लुरे भयो, होइन, यस्ता कुराहरू छन्। अर्को भनेको ड्युअल लेयर क्या। एकतिर हाम्रो साइनिङ र अर्कोतिर पनि साइनिङ क्या। नर्मल्ली हाम्रो एकतिर मात्र साइनिङ हुन्छ हो, अर्कोतिर कभर हुन्छ, फिल्मको नाम हुन्छ। तर हाम्रो कुनै चाहिँ ड्युअल लेयर पनि हुन्छ है। ल, तपाईँहरूले बुझिसक्नुभयो, हेरिसक्नुभयो। म तपाईँहरूलाई चाहिँ केही टाइपहरूको बारेमा भनिदिन्छु है त। ल, र अप्टिकल डिस्क चाहिँ हाम्रो तपाईँहरूले बुझिसक्नु भएको छ कि लेजर बिमबाट हुन्छ, तर एकदमै लो लाइट है। हाम्रो अल्ट्रा भाइलेट रे जस्तो पावरफुल होइन, एकदमै हाम्रो लेस पावरफुल लो लाइट लेजर बिमबाट गरिन्छ। र यो चाहिँ हाम्रो ड्युरेबल र लाइट वेटेड हुन्छ कि, अर्थात् धेरै बेरसम्म टिक्ने। धेरै बेर भन्नाले हाम्रो वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म पनि डाटाहरू राख्न सकिन्थ्यो। र बोक्नमा पनि एकदमै हलुका है। त्यो हाम्रो हार्ड डिस्क जस्तो अरू जस्तो एकदमै गरुङ्गो हुन्न, एकदमै लाइट वेटेड। र अप्टिकल डिस्कको हाम्रो थुप्रै भर्जन छन्, सिडी, डिभिडी, ब्लुरे, होइन। र सिडी डिभिडीको पनि आफ्नै टाइप छ क्या। फेरि सबैको टाइपहरू मिल्न जान्छ। जस्तो हाम्रो सिडी रोम छ,
डिभिडीको पनि रोम छ, सिडिआर छ, डिभिडीको पनि आर छ हो, सिडिआरडब्लु, डिभिडीको नि आरडब्लु। यहाँ एक्स्ट्रा भनेको हाम्रो ड्युअल लेयर छ हो, डिभिडीको नि ड्युअल लेयर हुन्छ, हाम्रो ब्लुरे डिस्कको पनि ड्युअल लेयर हुन्छ। अर्थात् एउटा कुरा पढ्यामा हाम्रो अर्को कुरामा एकदमै धेरै हामीलाई हेल्प हुन जान्छ। अब सुरुमा त हामी कमन कुराहरू पढौँ न त, के कमन छ त। जस्तो सिडीमा हाम्रो चाहिँ 12 cm 1 mm बाई, यसरी हाम्रो यो 12 सेन्टिमिटर जुन हाम्रो यो डायमिटर छ 12 सेन्टिमिटर हुन्छ, र यसरी हाम्रो मोटाइ नाप्ने हो भनेदेखि 1 mm हुन्छ क्या। जुन हामीले यसरी यसको मोटाइ नाप्यो भनेदेखि 1 मिलिमिटर हुन्छ हो, यसरी हाम्रो 12 सेन्टिमिटर। यही कुरा भन्न खोजिएको छ। यो चाहिँ सबैमा कमन छ है, र जति पनि सिडी छन् सबैको स्टोरेज क्यापेसिटी हाम्रो 650 MB देखि लिएर 700 MB सम्म छ। यो भन्दा बढी चाहिँ छैन है कसैको। डिभिडीको चाहिँ हाम्रो 4.7 GB छ, 8.5 GB छ र 17 GB पनि छ। यी तीनटा क्यापेसिटी भएको डिभिडीहरू हुन्छ। ब्लुरेको हाम्रो 25 GB देखि लिएर 50 GB सम्म छ हो। यी चाहिँ हाम्रो केही इम्पोर्टेन्ट कुराहरू थियो। अब हामी यसका टाइपहरूको बारेमा थोरै जान्दौँ है, एकैछिनमा हाम्रो सकिहाल्छ। अब सिडी रोम छ। अब तपाईहरुले प्राइमरी मेमोरीमा रोम पढ्नु भएको थियो नि। रोम भनेको के हो त? रिड ओन्ली मेमोरी। अर्थात् यसमा राखिएको कुराहरू एकचोटि राखिसकेपछि दोहोऱ्याएर डिलिट गर्न पाइँदैन हो। सिडी रोम र डिभिडी रोम हाम्रो कस्तो हो त? यदि हामीले यसमा एकचोटि डाटा, फिल्म, अडियो, भिडियो, सफ्टवेयर जे राख्यौं नि त्यो लाइफ टाइम बस्छ क्या, हामीले चेन्ज गर्न मिल्दैन। प्राय यसमा चाहिँ हाम्रो फिल्महरू राखिन्थ्यो हैन, त्यसै गरी हाम्रो सफ्टवेयरहरू पनि राखिन्थ्यो जुन चाहिँ हामीलाई लाइफ टाइम चाहिन्थ्यो क्या। यसमा चाहिँ हाम्रो कम्पनीले नै राख्थ्यो, हामीले आफ्नो इच्छा अनुसार राख्न पाइन्नथ्यो, कम्पनीले नै चुज गर्थ्यो क्या। ल यो फिल्म यो सफ्टवेयर चाहिँ राखिदिनु पर्यो यो सिडीमा बनाउने बेला, त्यति बेलै राखिन्थ्यो, अरू बेला पाइन्नथ्यो। अर्को आउँछ हाम्रो सिडिआर हो और डिभिडिआर, दुवैको बारेमा हामी कमनली पढौँ। रेकर्डेबल भनेर छ, अर्थात् यसमा हामीले नयाँ कुराहरू हाल्न सक्छौँ। तर बेफाइदाको कुरा के थियो भन्दाखेरि यसमा हामीले एकचोटि मात्र हाल्न पाउँथ्यो क्या यो सिडिआर। मैले यसको प्र्याक्टिकल पनि बनाएको छु कि सिडी रोममा हामीले डाटाहरू कसरी हाल्न सक्छौँ क्या हो। एकचोटि मात्र हाल्न पाइन्छ है, एकैचोटि कपी गरिदिने हो। अब हाम्रो 5, 50 MB, 100 MB, 200 MB कति MB कपी गर्नुपर्ने हो, कति GB कपी गर्नु हो, कपी एकैचोटि गरिदिने अनि सबैलाई एकचोटि बन्द गरिदिनु पर्छ क्या हो। एकैचोटि गरेपछि त्यो सकियो, दोहोऱ्याएर त्यसलाई एडिट गर्न पाइँदैन। सिडिआर भनेको हाम्रो ब्ल्याङ्क सिडी हो क्या, जसमा चाहिँ हाम्रो एकचोटि चाहिँ डाटाहरू राख्ने चोइस दिएको हुन्छ। यहाँ चाहिँ कम्पनीले राख्छ रोममा, रेकर्डेबलमा चाहिँ मान्छेहरूले राख्छन् क्या, मान्छेहरूले राख्छन्। तर एकचोटि मात्र राख्न पाइन्छ, दोहोऱ्याइतिर राख्न पाइँदैन हो। यो सबै कुराहरूको हाम्रो प्रब्लमहरू हटाउनको लागि सिडिआर र डिभिडी आरडब्लु हो और रिराइटेबल भर्जन निकालियो क्या। अब यसमा हामीसँग के चोइस भयो त? जतिचोटि पनि हाल्न सक्ने, जतिचोटि पनि डिलिट गर्न सक्ने अप्सन चाहिँ दियो है। अर्को आउँछ ड्युअल लेयर। अब नर्मली सबैमा हाम्रो एउटा लेयर, एउटा साइड मात्र थियो। पछि के गर्यो त? हाम्रो एक साइडमा 4.7 GB, अर्को साइड वा अर्को लेयरमा हाम्रो 4.7 GB। अब 4 जोडौँ न, 4.7 हैन, लगभग हाम्रो 8.5 GB सम्म चाहिँ राखिएको थियो, ठिक छ। र एडभान्स ड्युअल लेयरमा हाम्रो 17 GB सम्म थियो क्या। यसकै डबल 8.5 र 8.5 जोडौँ न हो, 16, 550 क्यारी गयो 1, 17.0 हो। अर्थात् हाम्रो 17 GB सम्म थियो है। त्यसै गरी ब्लुरेको हाम्रो नर्मलको 25 GB थियो। यसमा पनि हाम्रो ड्युअल साइडमा चाहिँ ड्युअल लेयरमा 25 50 GB सम्म चाहिँ डाटाहरू स्टोर गरिन्थ्यो। र हाम्रो ब्लुरे डिस्क चाहिँ एचडी भिडियोहरू, एचडी फोटोहरू हैन, एचडी कन्टेन्टहरू राख्नको लागि चाहिँ युज गरिन्थ्यो है त। यो त तपाईहरुले जानिसक्नु भएको छ, कुनै
गाह्रो कुरा होइन। तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है यदि जरुरी लाग्छ भनेदेखि। नेक्स्ट आउँछ हाम्रो फ्लपी डिस्क। केही गाह्रो छैन है, फ्लपी डिस्क चाहिँ सबैभन्दा सजिलो हो र लगभग हाम्रो अहिले फ्लपी डिस्क युज गर्न छोडिएको छ, धेरैले छोडेको छन् किनकि यसको स्टोरेज क्यापेसिटी एकदमै कम हुने क्या। यदि तपाईँहरूले 50 MB पनि हाल्नु छ भनेदेखि हामीले के गर्नुपर्छ त, धेरैवटा फ्लपी डिस्क, किनकि एउटाको हाम्रो 3 MB देखि लिएर 4 MB मात्र राख्न सक्ने क्यापेसिटी हुन्छ। सुरु बेला चाहिँ एकदमै राम्रो थियो 3-4 MB नै, तर पछि हाम्रो 3-4 MB ले नपुग्ने भयो क्या होइन। अब 100 MB को डाटा हाल्न पनि ठुलो डेकै हाल्नु पर्छ क्या हामीले यो फ्लपी डिस्कको, त्यो चाहिँ अलि लफडा थियो। तपाईँहरूले यसको लिमिटेसन त बुझ्नुभयो। थोरै यसको बारेमा हामी डिटेलमा पनि जानौँ। यहाँ डिस्क भनेर छ अर्थात् चक्का। तपाईँले यो फुटाएर हेर्नु हो भनेदेखि यहाँनिर हाम्रो प्लास्टिकको कालो चक्का हुन्छ है, यसमा टाँसिएको हुन्छ हाम्रो प्लास्टिकको कालो चक्का। त्यसैमा हामीले डाटाहरू राख्न पनि सक्छौँ र निकाल्न सक्छौँ होइन। र पछि हाम्रो फ्लपी डिस्कलाई चाहिँ पेन ड्राइभहरूले रिप्लेस गर्यो क्या, किनकि हाम्रो फ्लपी डिस्क चाहिँ पोर्टेबल थियो, एक ठाउँबाट निकालेर अर्को ठाउँमा लाने, तर स्टोरेज क्यापेसिटी कम भएको थियो क्या। त्यसको अल्टरनेटिभमा हाम्रो चाहिँ फ्ल्यास ड्राइभहरू निकालियो र फ्ल्यास ड्राइभ, पेन ड्राइभ, मेमोरी कार्डले हाम्रो एकदमै ठुलो चेन्जेस लिएर आएको छ क्या। यति चेन्जेस लिएर आएको छ नि, लगभग हाम्रो अरू सबै हाम्रो स्टोरेज डिभाइसलाई चाहिँ लगभग रिप्लेस नै गरिसकेको छ क्या। सस्तोमा एकदमै सस्तो र हाम्रो स्टोरेज क्यापेसिटीमा पनि एकदमै धेरै क्यापेसिटी भएको हो क्या। ठिक छ। अब यहाँ पेन ड्राइभको बारेमा म त के भनौँ, तपाईँहरूलाई मभन्दा बढी थाहा हुनसक्छ है। पेन ड्राइभको बारेमा म चाहिँ केही इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु जुन तपाईँहरूलाई थाहा नहुनसक्छ। पेन ड्राइभमा हामीले डाटाहरू पर्मानेन्टली राख्न सक्छौँ एकदम सस्तो रेटमा है। पर्मानेन्टली भन्नाले चाहिँ यसरी राख्न सक्छौँ कि हाम्रो डिलिट हुँदैन। कतिले सोच्छन् भन्दाखेरि बत्ती गयो हार्ड डिलिट भयो, त्यस्तो हुँदैन है। यसमा हाम्रो ऱ्याम जस्तो हुँदैन, क्याचे जस्तो हुँदैन। र यसको अर्को फाइदा के छ भन्दाखेरि यो पेन ड्राइभलाई हाम्रो फ्ल्यास मेमोरी पनि भनिन्छ। फ्ल्यास रोम होइन है, फ्ल्यास ड्राइभ, फ्ल्यास मेमोरी पनि भनिन्छ, किनकि यसमा भएको कुराहरू हामीले 1 सेकेन्डमै, एक झट्कामै गर्न सक्छौँ क्या। फ्ल्यास भनेको झट्का हो क्या। त्यसै गरी हाम्रो पेन ड्राइभमा भएको कुराहरू हामीले एक झट्कामै हामीले सबै कुराहरू डिलिट गर्न सक्छौँ। त्यस कारणले हाम्रो फ्ल्यास ड्राइभ पनि भन्ने चलन छ धेरै ठाउँमा र भनिन्छ पनि। यहाँ हेर्न सक्नुहुन्छ फरक कम्पनीको हाम्रो पेन ड्राइभहरू छन्। कुनै 16 GB, 8 GB, 32, 64, 128 GB होला। सबैको काम गर्ने तरिका उही नै हो है, केही फरक छैन। सबैले हामीले USB मै हाल्ने हो, सबैले डाटा नै स्टोर गर्ने हो, सबैले पर्मानेन्ट नै गर्छ। सबैमा भएको डाटाहरू हामीले 1 सेकेन्डमै डिलिट गर्न सक्छौँ। अब कम्पनी अनुसार कुनै महँगो होला, सस्तो होला, किनकि यसको पनि हाम्रो केही फरक स्पिड हुन्छन् है। भर्जन 1.0, 2.0, 3.0 भनेर बेचिरहेको हुन्छन्। जति भर्जन नयाँ आउँछ नि हाम्रो 2, 3, 4 हुँदै 3.5 सम्म आएको छ। जति भर्जन हाम्रो बढ्दै जान्छ स्पिड त्यति नै बढ्छ है। त्यो स्पिडको कारणले चाहिँ हामीलाई महँगो हुनसक्छ। नेक्स्ट आउँछ हाम्रो एसडी कार्ड, जसलाई हामीले सिक्योर डिजिटल कार्ड भन्छौँ। हुन त तपाईँहरूले यसलाई एज अ मेमोरी कार्ड भन्नुहुन्छ, तर वास्तवमा यसको ओरिजिनल नाम चाहिँ हाम्रो के रहेछ त, सिक्योर डिजिटल कार्ड अर्थात् एसडी कार्ड क्या। बुझ्नु भएन। र एसडी कार्डलाई हाम्रो प्राय एज अ एसडी मात्र भनिरहेको हुन्छन्। तपाईँहरूले पनि यो कुराहरू नोटिस गर्नुभयो होला, सम्झेर बस्नुभयो होला कि कहिलेकाहीँ हाम्रो मोबाइलमा हामीले मिस्टेकली मेमोरी कार्ड हाल्दाखेरि चाहिँ के भन्छ त, इन्सर्ट एसडी कार्ड भन्छ, मेमोरी कार्ड भन्दैन है होइन। सिम कार्ड भन्छ, एसडी कार्ड भन्छ। अर्थात् यो हाम्रो हार्डवेयरलाई हाल भन्न खोजेको है। र आजकल जति पनि हाम्रो पोर्टेबल डिभाइस छन्, मोबाइल छन्, एन्ड्रोइडहरू छन्, ती सबैमा चाहिँ हाम्रो यो एसडी कार्डलाई चाहिँ एज अ प्राइमेरी मेमोरी हाम्रो सबैमा चाहिँ स्टोरेजको लागि युज गरिएको छ है। अब एसडी कार्डको पनि आफ्नै साइज हुन्छ, मिनी हुन्छ, माइक्रो हुन्छ होइन, हाम्रो न्यानो पनि हुन्छ, न्यानो हुँदैन, हाम्रो मिनी हुन्छ, माइक्रो हुन्छ र एक्सडी भनेर हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो नर्मल एसडी कार्ड हो जसको साइज ठुलो छ। हामीले यसलाई के गर्न सक्छौँ त,
एडभान्स क्यामेराहरूमा, हामीले बोल्ने माइकहरूमा हामीले राख्न सक्छौँ रेकर्डिङको लागि। वा अर्को हाम्रो कुनै मिनी पनि हुन्छन् हैन, हो यो मिनीमा पनि हामीले यसलाई राख्न सक्छौँ। अर्थात् हाम्रो यो माइक्रो एसडी कार्ड छ भनेदेखि यसलाई हामीले नर्मल एसडी कार्डमा साइज बनाउनको लागि हाम्रो एडाप्टरहरू हुन्छ कि ठुलो एडाप्टर छ नि, हो यो एडाप्टरमा हामीले यो माइक्रो एसडी कार्ड हालेर चाहिँ यसलाई हामीले एउटा ठुलो एसडी कार्डको रूपमा युज गर्न चाहिँ सकिन्छ है। हेर न, फेरि यसलाई माइक्रो साइजको भन्नु खोजे होइन नि, माइक्रो भनेको त सानो साइज हो। यो माइक्रो एसडीलाई चाहिँ एडाप्टरको लागि बनाएको हो क्या। अर्थात् यो हामीले मेमोरी कार्ड यहाँभित्र हालेर चाहिँ यसको साइज हामीले एउटा नर्मल एसडी कार्ड जस्तो बनाउन सक्छौँ भनेर चाहिँ चोइस दिएको है। ल आजको लागि हामी यति नै गर्छौँ र यति भन्दा मैले बिदा मागेँ। म फरक दिन केही नयाँ कुराहरू लिएर वा नयाँ टेक्नोलोजीहरू लिएर आउनेछु। यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।